युवाले चाहे नहुने केही छैन। यसको उदाहरण गणेश विक्रम सिंह समूह एक हो। आफ्नै देशमा पढेर केही गर्ने चाहनाले कामको सुरुवात गरिएको संस्थाका शिक्षक कोअर्डिनेटर उज्जवल कोइरालाले बताउनुभयो। जीबीएन समूह नाम दिएको संस्थाले विभिन्न प्रकारका ड्रोन, बम डिस्पोजल यन्त्र लगायत थुप्रै उपकरणहरू निर्माण गरेको छ। काम गर्दै जाँदाखेरि, रिसर्चहरू प्रोजेक्टहरू गर्दै जाँदाखेरि चाहिँ हामीले एक पोइन्टमा गएर के रियलाइज गऱ्यौँ भने चाहिँ हामी 5-10 मान्छेले मात्रै यस्तो रोबोटिक्स, इलेक्ट्रोनिक्स टेक्नोलोजीको मुभमेन्टलाई चाहिँ नेसन वाइज अगाडि बढाउन गाह्रो हुन्छ। कोइरालाले विद्यार्थीहरूले पनि रोबोटिक्स निर्माणमा चासो देखाउने गरेको बताउनुभयो। संस्थापक यज्ञप्रसाद देवकोटाले सुरुवाती चरणमा महिनौको परिश्रमलाई केटाकेटीहरूको खेलौना भनेर संज्ञा दिँदा दुःख लागेको बताउनुभयो। कि म चाहिँ डक्टरको लागि तयारी गर्दै थिएँ, ऊ चाहिँ नि बाहिर कतै जानेलाई, बाहिर पढ्न जानलाई तयारी गर्दै थियो। हामी सधैँ जसो भेट हुन्थ्यो, भेट हुने क्रममा अनि हामीले चाहिँ उसले नै मलाई भनेको, यो मेरो भनेको मान्छे भने त डक्टर पढ्नतिर नलाग, म पनि बाहिर जानेतिर लाग्दिनँ, हामी चाहिँ उदाहरणीय बन्नुपर्छ। देवकोटाले विद्यार्थीले नआतिकन पढ्दै गए राम्रोसँग काम गर्न सक्ने बताउनुभयो। काम गर्दा कठिनाइ त छ, तर सिक्दै जाँदा सामान्य बन्दी जाने संस्थाका कर्मचारीहरू बताउँछन्। अध्ययन गरिरहेका इन्जिनियर विद्यार्थीलाई नेपालमा काम गर्ने अवसर पाउन गाह्रो छ, तर जीबीएसले स्थान दिँदा सहज भएको एनसिआइटीका विद्यार्थीहरूको भनाइ छ। प्र्याक्टिकल्ली युज गर्दाखेरि कतिपय कुराहरू कस्तो हुन्छ भन्दाखेरि, त्यहाँ पढ्दाखेरि यो पढिया थियो, प्र्याक्टिकल्ली गर्दा ए यस्तै हो र जस्तो एउटा एक्साइटमेन्टको लेभल पनि आउँछ, र अलिकति कहीँ कतै चाहिँ पृथक हो कि जस्तो नि फिल हुन्छ। जीबीएसले यसभन्दा अघि 2 बम डिस्पोजल यन्त्र नेपाली सेनालाई र 2 रोबोट्स सशस्त्र प्रहरीलाई दिइसकेको छ। एउटा बम डिस्पोजल यन्त्र तयार भइरहेकाले यसै हप्ता सेनालाई हस्तान्तरण गर्ने तयारी रहेको जीबीएसले जनाएको छ। क्यामेरामा जेबी श्रेष्ठका साथ एलबी विश्वकर्मा, काठमाडौँ।